हाम्रो अनुकूलको राज्य व्यवस्था बन्नुस् नेतृत्व गर्ने निर्दयी क्षेत्र पनि चाहियो सरकार पनि चाहियो हामी त्यसको लडाईमा पनि छौ हिजो हामीहरू राजनीति व्यवस्था उल्टाउनको लागि लागेका छौ भने आज शान्ति र स्थिरताको लागि सही राजनीतिक नेतृत्वको पनि आवश्यकता छ भनेर हामी लडिरहेका छौ हिजोको जस्तो हतियार उठाएन कि हाम्रो वैचारिक लडाई अलि चलिरहेछ तर यो लडाई लड्न नपर्ने हो यति बेला तर पनि हिजोको लडाईको क्षेत्रबाट आएका ती अवशेषहरू ती धमधमीहरू अहिले पनि देखा पर्छ केही समय रहन्छन् अझै यसलाई अन्यथा छान्न जो राजनीतिक क्षेत्रमा जो समस्या देखा परिरहेको छ नि अन्तर्गत देखा परिरहेको छ हिजोको धमधमी त्यो हिजोको धमधमी अहिले पनि राजनीतिक क्षेत्रमा देखा परिरहेको छ त्यसको बस भइरहेछ त्यो पनि हामीले छुट्याउन तयार हुनुपर्नेछ हिजो हामी को कहाँ थियौँ छोडिदिनुहोस् आज के सही हो त्यो महत्त्वपूर्ण कुरा सही थियो कुन शक्तिले कुन पार्टीले कुन नेतृत्वले आज यो देशको आर्थिक समृद्धिमा टेवा पुर्याउँछ कस त्यसको लागि शान्ति र स्थिरता कसले ल्याउँछ कसले ल्याउन सक्छ त्यसको लागि राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डताको रक्षा कसले गर्न सक्छ त्यसको राष्ट्र राष्ट्रियता राष्ट्रिय अखण्डताको विषयमा डरसँग उभिन सक्ने निर्भीक भएर उभिन सक्ने नेतृत्व आज चाहियो अर्को अर्को अरूको गुलाम भएर अर्को कठपुतली भएर हुँदैन त्यस्तो नेतृत्व चाहिएको छ अनि स्वाभाविक रूपमा विकास र समृद्धिको नेतृत्व गर्ने चाहे पूर्वाधार विकास चाहे आर्थिक विकास होस् चाहे सामाजिक सेवा सुरक्षाको क्षेत्र होस् चाहे शान्ति र स्थिरताको क्षेत्र होस् त्यसको रक्षा र नेतृत्व गर्ने हैसियत राख्ने आज पार्टी र नेतृत्व पनि चाहिएको छ त्यसको पनि बस चलिरहेको छ हामीले अब गर्नुपर्ने काम के हो भने सङ्गठित रूपमा सामूहिक रूपमा सहकारी हुँदै ठुल्ठुला सहकारी हुँदै ठुल्ठुला कम्पनी खोल्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ कर्मोत्सव अब हामी त्यताबाट जानुपर्ने हुन्छ त्यस कारणले कृषिमा व्यक्तिवादी टुक्रे खुत्रे र निर्वाहमुखी चिन्तनबाट माथि उठेर कृषिमा वैज्ञानिकरण कृषिमा आधुनिकरण र कृषिमा व्यवसायीकरण त्यो ल्याउनु पर्यो त मात्रै हामी यो गर्न सक्छौँ हामी एउटा धेरै भाग्यमानी पनि छौँ हामीसित यस्तो जनशक्ति छ यस्तो खारिएको जनशक्ति छ सक्षम जनशक्ति छ त्यो जनशक्ति त सक्षम छ हाम्रो भूगोलको कारणले पनि होला उकालो ओह्रालो सबै हिँड डुल दौड धुप गर्ने कारणले पनि होला त्यो भूगोल कारण अर्को कुरा के छ भन्नुहुन्छ भने हावा बारेमा त्यत्तिकै हाम्रो अनुकूलता छ उर्वर भूमि छ र सँगसँगै हामीलाई जरुरी के छ भनेदेखि दक्ष जनशक्तिको आवश्यकता छ हामीले नन दक्ष जनशक्तिलाई दक्ष जनशक्तिमा बदल्नु पर्ने आजको सबभन्दा ठुलो आवश्यकता छ त्यसो गरिसकेपछि हाम्रो देशको कृषिमा आधुनिकरण व्यवसायीकरण र वैज्ञानिकरण ल्याउन सकियो भने त्यो पनि संस्थागत रूपमा सङ्गठित रूपमा गर्न सकियो भने हामीलाई अर्को अनुकूलता के छ भने हाम्रो देशमा मात्रै होइन हाम्रा छिमेकीहरू यति ठुला ठुला जनशक्ति भएका मुलुकहरू छन् हामीलाई मार्केटको पनि समस्या छ यी सम्भावना बोकेको क्षेत्र यसले यसमा हामीले ठुलो तरक्की लिन सक्यो भने देशको आर्थिक क्रान्तिमा ठुलो परिवर्तन आउँछ ठुलो परिवर्तन छोटो समयमा